नमस्कार, म लोकेन्द्र प्रसाद चापागाई, नेपाल आयुर्वेद व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष र मेरो जन्मघर पर्वत जिल्ला हो। र 2053 सालदेखि म यो आयुर्वेद व्यवसायमा समर्पित छु। मैले हाल काम गरिरहेको संस्था ग्रिन पर्वत आयुर्वेद प्रणाली हो र यो आयुर्वेद औषधिहरूको स्टगिस हो यो फर्म। र यसमा नेपालका कम्पनीहरूबाट पनि औषधिहरू आउँछ स्टेक्समा, र इन्डियन कम्पनीहरूबाट पनि आउँछ। इन्डियन कम्पनीहरूबाट पहिला सोल डिस्ट्रिब्युटर यानि कि इम्पोर्टरमा आउँछ, र इम्पोर्टरले हामी स्टेक्सहरूलाई माल दिन्छ, सामान दिन्छ। हामीहरूले चाहिँ खुद्रा व्यवसायहरूलाई सामान यहाँबाट डिस्ट्रिब्युट गर्छौँ। म एउटा खुद्रा व्यवसायी र यो ठाउँमा आइपुगेँ। अहिले स्टेक्स यानि कि होलसेल गरिरहेको छु र मैले एउटा उद्योग पनि स्थापना गरेको छु, सामान्य उद्योग। र त्यसलाई भोलि राष्ट्रिय उद्योगको रूपमा लान म प्रयासरत छु। म व्यावसायिक फ्यामिली नै हो। मेरो घरमा कपडा पसल थियो, बुवाले कपडाको व्यवसाय गर्नुहुन्थ्यो र दिदीले आयुर्वेद डक्टरलाई बिहा गरेपछि, दिदीको आयुर्वेद डक्टरसँग म्यारेज भएपछि मेरो सङ्गत चाहिँ आयुर्वेद क्षेत्रमा भयो। र 53 सालमा म चाहिँ काठमाडौँमा आएँ र सुरुमा चाहिँ मैले ठमेलको ठैटीमा एउटा आयुर्वेद व्यवसाय सुरु गरेँ भिनाजुको सहायताले। र त्यहाँबाट तपाईँको चाहिँ नि ठमेलमा 6 महिना 1 वर्ष गरिसकेपछि त्यो चाहिँ मूलत विदेशी पर्यटक केन्द्रित थलो भएको हुनाले हामी त्यसमा खासै जम्न सकेनौँ। र त्यसपछि म चाहिँ यो भोटाइटीमा आएँ र भोटाइटीको एउटा गल्लीमा चाहिँ आयुर्वेद व्यवसाय सुरु गरेँ। र त्यहाँ चाहिँ मेरो भिनाजु आयुर्वेद डक्टर पनि हुनुहुन्थ्यो र अरू 1-2 वरिष्ठ वैद्यहरू सँग मेरो राम्रै अनुभव भयो। र उहाँको सङ्गतले आयुर्वेदलाई कसरी व्यवसाय सञ्चालित गर्ने र यसको चाहिँ वास्तविक व्यवसायीकरण त्यहाँबाट मैले सिक्दै सिक्दै गएँ। र म त फुल्ली व्यवसाय हो, म प्र्याक्टिसनर होइन, डक्टर होइन, कोही वैद्य पनि होइन। मेरो विधा चाहिँ हेल्थ हो र हेल्थमा मैले एमएडसम्म अध्ययन गरेको छु। र हेल्थ विधा भएको हुनाले यो क्षेत्रमा केही न केही चाहिँ सपोर्ट अवश्य भयो। बजारमा मेन त पाइल्सको औषधि बढी बिक्री वितरण भइरहेको अवस्था छ। दक्षिण एसियाका मान्छेहरूले बढी चिल्लो पिरो गरम मसला प्रयोग गर्ने र पानी कम खाने भएको हुनाले पाइल्स चाहिँ मानिसहरूमा बढी देखा पर्ने गर्छ। त्यसमा पाइल्सको औषधि पनि बढी बिक्री वितरण भइरहेको छ, ग्यास्ट्रिकको औषधि पनि बढी बिक्री वितरण भइरहेको छ। र आयुर्वेदमा तपाईँको चाहिँ नि बाथको औषधि, उता एलोपेथीतिर बाथको औषधि त्यति प्रभावकारी छैन र बाथमा चाहिँ आयुर्वेदको औषधि प्रभावकारी भएको हुनाले हाम्रो स्टेजबाट बाथको औषधि पनि असाध्यै राम्रो जान्छ। र अहिलेको सन्दर्भमा तपाईँको डायबिटिजको औषधि पनि राम्रो बिक्री वितरण भइरहेको छ, यसको साइड इफेक्ट कम भएको हुनाले जनताहरूले बढी यसलाई रुचाइदिएको हुनाले सुगरको औषधि पनि बढी बिक्री वितरण भइरहेको अवस्था छ। यो हामीले निकालेको प्रडक्ट हो ग्रिन पर्वत आयुर्वेद प्रणालीले। नेपालमा खेर गइरहेको शिशुलाई हामीले बजारमा चाहिँ तपाईँको चाहिँ प्याकिङ गरेर प्रोडक्ट बनाएर बजारमा लिएर गएको छौँ। र मैले कालीकोटबाट यो सिस्नु मगाउँछु, यसको र दिनमा सरदर 2 लाख जतिको व्यवसाय गर्छौँ। कहिले 3 लाख 4 लाख होला, कहिले 50-60-70 हजार होला, एभरेजमा दिनको 2 लाख चाहिँ हाम्रो हुन्छ। बिजनेसमा कस्टमरलाई कसरी जिताउने, आफूले कसरी हार्ने, त्यो कला मैले राम्रोसँग सिकेँ। र कस्टमरलाई जिताउन सक्यो भने अवश्य पनि व्यवसाय चाहिँ समृद्धि हुन्छ, त्यसको सफल चाहिँ सफलता हासिल हुन्छ। र मैले चाहिँ कस्टमरलाई जिताउने कला सिकेको हुनाले यो ठाउँसम्म आएको छु। पैसा ठुलो कमाएको छु भन्ने होइन कि मेरो ठाउँमा सफलतापूर्वक तरिकाले म हिँडिरहेको छु। र 20 वर्ष मैले खुद्रा व्यवसाय गरेँ र लाखौँ लाख कस्टमर ग्राहकहरू हुनुहुन्छ मेरा। र अहिले मैले स्टगिस चाहिने को रूपमा काम गरिरहेको छु र एउटा 2 सानोतिना उद्योग पनि छन्, एउटा 2 प्रोडक्सन पनि छन्, भर्खरै स्टार्टिङ गरेको छु। त्यसमा चाहिँ मैले नेचुरल तरिकाले जस्तै नेचुरल हर्ब्सहरूलाई राम्रो तरिकाले प्रोडक्सन गरेर कमर्सियल तरिकाले होइन कि विज्ञापन तरिकाले होइन कि माउथ टु माउथ विज्ञापन, राम्रो चिज हामीले प्रोडक्सन गरेर जनतालाई दिन सकियो भने त्यो पब्लिकले अर्को पब्लिकलाई चाहिँ यो चिज ठिक छ है भनेर माउथ टु माउथ चाहिने विज्ञापन भयो भने त्यो एकदमै दीर्घकालीन विज्ञापन हुन्छ र आयुर्वेद क्षेत्रलाई चाहिँ अवश्य टेवा पुऱ्याउँछ।